हेलो नमस्ते OnePix नेपालको युट्युब च्यानल र फेसबुक पेजमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज म तपाईहरुको धेरैको समस्या समाधान गर्न गइरहेको छु। धेरै जना साथीहरुले सोध्नु भएको छ जुन फेसबुक मेसेन्जरमा आएको अडियो च्याट अथवा भोइस च्याटलाई कसरी डाउनलोड गर्ने भनेर सोधिरहनु भएको छ र यो चाहिँ थर्ड पार्टी एपबाट बनाउने हुनाले मैले भिडियो बनाउन खासै चासो देखाइरहेको थिएन। थर्ड पार्टी एपमा अलिकति समस्या आउँछ भिडियोमा। भोलि कम्युनिटी गाइडलाइन स्ट्राइक आयो भने च्यानल डाउन हुने चान्स पनि हुन्छ। त्यही भएर सिकाइरहेको थिएन र धेरै जनाले सोधिरहनु भएकोले म तपाईहरुलाई सिकाउन गइरहेको छु र सुरुमा म तपाईहरुलाई ल्यापटपबाट देखाइदिने छु भनेपछि यसपछि अन्तिममा तपाईहरुलाई मोबाइलबाट पनि यो काम गरेर देखाइदिने छु। त्यसको लागि चाहिँ एउटा ब्राउजर चाहिन्छ। यहाँ क्रोममा अलरेडी लगइन छु। मोबाइलमा पनि क्रोम र मेसेन्जरको युजबाट हुनेछु र म यता फेसबुकमा स्विच गर्छु। फेसबुकमा स्विच गरिसकेपछि यहाँनेर एकजना टेस्टिङको लागि एउटा अडियो क्लिप मैले पठाएको छु र तपाईहरुले यहाँनेर यो थ्री डटमा क्लिक गरेर हेर्नुभयो भने पिन फरवर्ड रिमुभ बाहेक अरु कुनै पनि अप्सन छैन र यहाँ शेयर भन्ने अप्सन छ। अब शेयरमा अरु केही पनि छैन र डाउनलोड गर्न मिल्ने केही छैन। यहाँ राइट क्लिक गर्दा यो आइडिएमबाट डाउनलोड त गर्न मिल्छ हैन। अब योले चाहिँ यसरी डाउनलोड गर्न मिल्छ तर यो पनि HTML पेजमा त डाउनलोड हुन्छ, भिडियो डाउनलोड हुँदैन। यसको डाउनलोड गर्ने अरु धेरै मेथडहरु छ तर त्यो मेथडहरु बाहेक तपाईलाई एउटा सजिलो मेथड सिकाउने छु र ढिलो नगरेर म फटाफट तपाईहरुलाई क्रोममा न्यू ट्याबमा लैजान्छु र यहाँ एउटा वेबसाइट हाल्नु पर्ने हुन्छ। तपाईहरुले mbasic.facebook.com भन्ने छ, यो हानेर गो गर्दिनु होला। नेट अलिकति स्लो चलिरहेछ, तपाईहरुको नेट छिटो चल्छ भने यो छिटो खुल्ने छ। अब मेरो यहाँ अलरेडी लगइन देखाइरहेछ। कतिपय इन्फर्मेसनहरु मैले चाहिँ ब्लर मोडमा राख्दिने छु। तपाईहरुको फर्स्ट टाइम यस्तै खोल्दै हुनुहुन्छ भने यहाँ चाहिँ के परमिसनहरु दिनु पर्ने हुन्छ फेसबुकले। मेबी तपाईहरुको पासवर्ड पनि हाल्न सक्नुहुनेछ। यहाँनेर थुप्रै देखाइरहेछ। यहाँ मेसेज भन्ने छ, मोबाइलबाट पनि यस्तै देखाउँछ। यो मेसेजमा गएर तपाई क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईले कोसँग बोल्ने भन्ने छ। यहाँ चाहिँ मेरो रिसेन्टली अर्कोमा देखाइरहेछ, मलाई अरूले मेसेज गर्यो भर्खरै। यहाँनेर म मेसेजमा क्लिक गर्नु होला, फेरि क्लिक गर्नु। क्लिक गरिसकेपछि अब कोसँग कुरा गरे भनेर देखाउँछ। यहाँ चाहिँ पर्सनल इन्फर्मेसन विवरणहरु भएकोले म चाहिँ यो वालामा खोल्ने छु। अघि तपाईहरुलाई म पछि मोबाइलबाट यही देखाइदिने छु र भिडियो रेकर्ड गर्दा गर्दा अर्को मेसेज आएर यो माथि आछ। मैले चाहिँ अर्को टेस्टिङ डेमो यसमा पठाछु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँनेर तपाईको सी ओल्डर मेसेज भन्ने छ। यहाँबाट गएर पुरानो मेसेजहरु पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले एउटा टेक्स्ट मेसेज गरेको थिएँ। यो टेक्स्ट चाहिँ यहाँनेर देखाइरहेछ। खास अब हाम्रो चाहिँ कथावस्तुले मागे अनुसार तपाईहरुको क्वेरीज अनुसार यहाँ चाहिँ अब क्लिप भन्ने छ, MP4 मा हुन्छ। यो डाउनलोड गरेपछि पछि उसलाई चाहिँ मोबाइलमा तपाईहरुको चाहिँ सिधै MP3 डाउनलोड हुन्छ भने यो चाहिँ डेस्कटपबाट डाउनलोड गर्ने बेला MP4 फर्मेटमा छ। यहाँ .mp4 छ तर यो चाहिँ अडियो नै हो। यसलाई चाहिँ पछि एक्सटेन्सन नेमलाई रिनेम गरेर तपाईले MP3 बनाउन सक्नुहुन्छ। अब यसमा क्लिक गर्ने बित्तिकै यो डाउनलोड हुन्छ। तपाईहरुको यहाँ सिधै डाउनलोड हुन्छ। मेरो चाहिँ यो आइडिएम भएकोले यहाँ चाहिँ यसले छिटो डाउनलोड गर्छ। म स्टार्ट डाउनलोड गरिदिन्छु। तपाईहरुको चाहिँ यहाँ होइन भने यहाँनेर यसरी यो डाउनलोडमा यहाँ आएर बस्छ हैन। यहाँनेर आएर बस्या हुन्छ। अब मेरो चाहिँ आइडिएम भएकोले डाउनलोड भयो र ओपन इन फोल्डर गरिदिन्छु। तपाईहरुले चाहिँ यहाँनेरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब यताको एउटा चाहिँ म डिलिट गरिदिन्छु। अब यो चाहिँ MP4 मा आयो र यो तपाईहरुलाई प्ले गरेर सुनाइदिन्छु। हेलो नमस्ते, मेसेन्जरमा भएको भोइस च्याट। अब यो चाहिँ तपाईहरुले मेसेन्जरमा जस्तो छ त्यस्तै सुन्न सक्नुहुनेछ। यहाँनेर अब यहाँ गएर अघिको मेसेज, अब यो टेस्टिङ डेमो हो, अब सुन्न सक्नुहुन्छ। हेलो नमस्ते, मेसेन्जरमा भएको भोइस। यो मेसेन्जरमा चाहिँ उलाई पठाछु र यहाँ चाहिँ तपाईहरुको अहिलेको चाहिँ जुन डाउनलोड भएको यहाँ छ। अब यो तपाईहरुले बजाउने बेला हेलो नमस्ते, मेसेन्जरमा भएको भोइस च्याट हो, त्यही हो। अब यो चाहिँ MP4 मा छ। अब यसलाई चाहिँ तपाईहरुले यहाँनेर रिन्यू गरेर अगाडिको नाम हैन, यो पछाडिको एक्सटेन्सन छ यो डट, यसलाई चाहिँ MP4 को सट्टामा MP3 गरिदिनु भयो भने अडियो क्लिप आउँछ। अब एक पटक चाहिँ S भन्ने हुन्छ। यो S कन्फर्म गरिदिएपछि यो MP3 भयो। अब तपाईहरुले यसरी बजाएर हेलो नमस्ते, मेसेन्जरमा भएको भोइस च्याट अथवा अडियो च्याटलाई कसरी डाउनलोड गर्ने यहाँ चाहिँ अडियोमा आयो।
हेलो नमस्ते मेसेन्जरमा भएको भोइस च्याट अथवा अडियो च्याटलाई कसरी डाउनलोड गर्ने भन्ने बारेमा यसरी डाउनलोड गर्न सक्नुहुन्छ। अब यसपछि मैले तपाईहरुलाई ढिलो नगरेर मोबाइल स्क्रिनतिर लैजानेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। ल्यापटपमा देखाए जस्तै मैले अहिले मोबाइल स्क्रिनमा आइसकेको छु र म मेसेन्जर खोल्छु र एकजना त्यही भाइको छ, चिनेको भाइ हो। त्यसपछि त्यही भएर भिडियो रेकर्डिङ पर्पजको लागि मात्र यो पठायो। यहाँ तपाईहरुले सुन्न सक्नुहुन्छ। हेलो नमस्ते। अगाडि तपाईहरुले ल्यापटपमा सुने जस्तै आवाज यहाँ सेम छ र यसमा चाहिँ कुनै अप्सन छैन हैन। यहाँ चाहिँ डाउनलोड मोडमा हेर्यो भने पनि बम्प रिमुभ मात्र छ र डाउनलोड गर्ने कुनै अप्सन छैन। यहाँ चाहिँ डाउनलोड गर्नको लागि कुनै अप्सन छैन यो फाइलहरु। त्यसको लागि अघि तपाईहरुले ल्यापटपमा हेर्नु भए जस्तै अब यता तपाईको ब्राउजरमा क्रोममा जानुपर्ने हुन्छ र क्रोममा गइसकेपछि मेरो क्रोम यहाँनेर छ। क्रोम ब्राउजरमा जाने अनि यहाँ आइसकेपछि एड्रेस छ। यहाँ एउटा त्यहाँ अघि ल्यापटपमा टाइप गरे जस्तै यहाँ पनि त्यही टाइप गर्नुपर्ने हुन्छ। यो अलिकति माथि राख्छु। यो सर्च युआरएल भन्ने छ यहाँनेर, यसमा चाहिँ त्यो टाइप गर्नुपर्ने हुन्छ। म टाइप गर्छु। यहाँ के छ mbasic.facebook.com भन्ने हाल्नुपर्ने हुन्छ यहाँनेर। mbasic.facebook.com अघि ल्यापटपमा हाने जस्तै छ। हानिसकेपछि तपाईहरुले गो गर्नुपर्ने हुन्छ। अब मेरो नेट एकदमै डाउन भएको छ अहिले ठ्याक्कै भिडियो रेकर्ड गरिरहेको बेलामा। यहाँ चाहिँ फर्स्ट टाइम तपाईले लगइन गर्ने बेलामा चाहिँ यहाँ के देखाउँछ भनेपछि केही कोडहरु नेसेसरी पर्मिसनहरु दिनुपर्ने हुन्छ। मैले सेकेन्ड टाइम लगइन गरे हुनाले यहाँ चाहिँ त्यो देखाएको छैन। अब यहाँनेर तपाईहरुले चाहिँ योलाई चाहिँ यसो गर्नुला। यहाँनेर तपाईहरुले माथिको 3 डटमा चाहिँ गएर यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट पनि चलाउन सक्नुहुन्छ। अलि अप्ठ्यारो छ। यहाँ 3 डटमा जानु होला। त्यहाँ गइसकेपछि अलिकति तल स्क्रल डाउन गरेर यहाँनेर यो डेस्कटप साइट भन्ने छ। यसको चाहिँ यतापट्टिको बक्समा चेक लगाइदिनु ल। यसरी चेक लगाइदिनु। चेक लगाइसकेपछि यो एकपटक रिलोड भएर अघि हामीले ल्यापटपमा हेरे जस्तै गरेर यो देखिने छ। यसमा खुलिसकेपछि तपाईहरुको चाहिँ सबै अप्सनहरु देखिने छ। अरुतिर नजानुला। हामीले चाहिँ मेसेजबाट डाउनलोड गर्नुपर्ने हुनाले यहाँनेर मेसेजेस भन्ने छ। यो मेसेजेस मात्र चेक लगाउनु होला। यहाँ चाहिँ अलिकति जुम गरेर यहाँनेर मेसेजेस जुन लेखिएको छ यसमा मात्र जानु होला। यसमा गइसकेपछि फेरि यो एकपटक लोड हुन्छ। यहाँ लोड भइसकेछ। अब कससँग कुरा गरे भनेर म चाहिँ अरु चाहिँ ब्लर राखिदिने छु र अघि माथि कुरा गरे यहाँनेर जसकोबाट डाउनलोड गर्ने हो त्यसको नाम चाहिँ यहाँ दिया हुन्छ। यो च्याट गरे नामहरु चाहिँ यसरी तपाईहरुले जसकोबाट डाउनलोड गर्ने हो त्यो चाहिँ छान्नु पर्ने हुन्छ। मैले अघि तपाईहरुले ल्यापटपमा देखाएको यही वाला हो। यसमा छान्नु होला र यहाँनेर तपाईहरुले अब टेक्स्ट मेसेज यताउता अरु सबै छ। मैले टेक्स्ट मेसेज गरे थिए। यहाँनेर टेस्टिङ अडियो भनेर दिया छ। अनि यो चाहिँ अरु अनसेन्ड अझै पुरानो मेसेजहरु छ भने माथि सी ओल्ड मेसेजमा गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब अहिले हामीलाई चाहिएको चाहिँ अडियो यहाँनेर यो अडियो क्लिप भन्ने छ। 15 मिनेट अगाडि टेस्टिङको लागि गरे हो। अब यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। म यसैमा क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसकेपछि यो फाइल चाहिँ यहाँ डाउनलोड भइसकेछ। 69 KB को छ। अब यसलाई ओपन गरेर यहाँनेर जस्ट ओपनमा क्लिक गरेर सुन्न सक्नुहुन्छ। यो म ओपन गरिदिन्छु। यहाँ आइसकेछ। अब यहाँ प्ले बटन रेडी छ। हामीले डाउनलोड गरेको अडियो रेडी छ। अब यसलाई चाहिँ शेयर गर्न पनि सक्नुहुन्छ। अब बजाउन सक्नुहुन्छ। हेलो नमस्ते मेसेन्जरमा भएको भोइस अघि हामीले चाहिँ ल्यापटपमा जुन सुन्यौ डाउनलोड गर्यौ त्यस्तै मेसेज चाहिँ यो सेम हो। अब यहाँ भइसकेपछि यसलाई चाहिँ ओपन विथ कहाँ खोल्ने हो यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। मोरबाट गरेर विभिन्न ठाउँमा शेयर गर्न अथवा प्ले गर्न सक्नुहुन्छ। अब यो कहाँनेर गएर बस्यो भनेपछि तपाईहरुले मजाले लोकेसनमा हेर्न सक्नुहुन्छ। फाइल्समा गएर फाइल्समा अडियोमा जानु होला। अनि अडियो क्लिपमा यहाँनेर आइसकेछ। अब भर्खरै डाउनलोड गरे डेट वाइज हुन्छ। यहाँ हेर्नु होला। यो भर्खरै डाउनलोड गरे वाला एउटा यो छ। एउटा अघि अर्को पनि डाउनलोड गरे। अब यसलाई यसरी छोइदिनु भयो भने यो प्ले हुन्छ। कुनमा प्ले गर्ने भन्ने हुन्छ। अब तपाईहरुसँग प्लेयर कुन छ त्यहीमा प्ले गर्न सक्नुहुन्छ। म एमएक्स मा प्ले गर्दिन्छु। हेलो नमस्ते। यहाँ पनि त्यही आइराछ। यसरी तपाईहरुले डाउनलोड गरे चाहिँ यहाँ अडियोमा आएर बस्या हुन्छ। अब त्यो चाहिँ जता जता राखे पनि हुन्छ।